बारीकोट 9 सग्लाचौरका स्वर्गीय श्री खम्म बहादुर कामीको सम्झनामा निर्मित प्रवेश गेट केवल गेट मात्र बनेन, सरदाभावको चिनारी र बारीकोटको आकर्षण पनि बन्यो। बारीकोट गाउँपालिका 9 सग्लाचौरका स्वर्गीय श्री खम्म बहादुर कामीको सम्झनामा निर्मित प्रवेश गेट केवल एक भौतिक संरचनाको गेट मात्र बनेन, यो त श्रद्धा, समर्पण र भक्तिभावको चिनारी साथै बारीकोटको एक आकर्षण पनि बन्यो। विक्रम सम्वत 2022 जेठ 15 गते बारीकोट 9 सग्लाचौरमा जन्मिनुभएका स्वर्गीय श्री खम्म बहादुर कामी, जसको 8 सन्तान रहेका छन्, जसमध्ये 5 भाइ छोरा र 3 बहिनी छोरी, अहिले नाति नातिनी पनाति पनातिनी गरी निकै विराट परिवार रहेको छ। नेपालगञ्जदेखि नुन बोकेर ल्याउने जमानामा एउटा निम्न परिवारमा जन्मिनु भएका स्वर्गीय श्री खम्म बहादुरको 8 वटा सन्तानलाई हुर्काउन, बढाउन, पढाउन गरेका दुःख सङ्घर्षका कथाहरू कहिल्यै कहेर नसकिने थिए। विभिन्न समस्याका बावजुद पनि उनले आफ्नो मेहनत, परिश्रम र पसिनाबाट कहिल्यै पनि आफ्नो सन्तानलाई हुर्काउन, बढाउन, पढाउनमा अभाव आउन दिएका थिएनन्। उनका श्रीमती हिराकली कामी हुन्। उनका छोरा क्रमशः प्रकाश नेपाली, बलराज नेपाली, परवेश नेपाली, जयबहादुर नेपाली र नवीन विक हुन् र छोरीहरू कमला नेपाली, देवरूपा नेपाली र मीना विक हुन्। कुनै दिन ठुलो र सम्पन्न अनि खुसी परिवार थियो। 2082 मङ्सिर 20 गते राति 81 स्वस्थ मानिस कुरा गर्दा गर्दै, हाँस्दा हाँस्दै खम्म बहादुर सदाका लागि अस्ताउनुभयो। सुखी खुसी परिवारमा एकैछिनमा अन्धकार छायो, घरको धुरी नै भाँचियो। सन्तान सबैको साहस, शक्ति, आत्मबल, आशा भरोसाको खम्बा नै ढल्यो। यही नै प्रकृतिको लीला हो, यही नै प्राणी जीवनको अन्तिम सत्य हो, यही नै मानव चोलाको अनिवार्यता हो। सबैले त्यो दिन भोग्नै पर्छ। स्वर्गीय बुवाको स्मृतिका लागि 5 भाइ र सहपरिवारले 2082 माघ 5 गते 45औं दिनको पुण्यतिथिको अवसरमा सग्लाचौरमा प्रवेश गेट निर्माण गरे, जुन गेट केवल एक भौतिक संरचनाको गेट मात्र होइन, यसमा त स्वर्गारोहण, पितृप्रति श्रद्धा, समर्पण र भक्तिभावको प्रतिबिम्ब झल्किन्छ। यो गेट संसारको लागि पितृप्रतिको श्रद्धाभावको एक सिख पनि हो र बारीकोटको लागि आकर्षण पनि बन्न सफल भएको छ।